यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व राजदूत, 2 प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारको उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँसँग आज म समसामयिक परराष्ट्र मामिलामा केन्द्रित रहेर कुराकानी गर्नेछु। जनजिज्ञासाहरू छन्। नेपाल र भारत बीचको सम्बन्ध अलिक कटुता पैदा भएको छ। हिजो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतीय स्वतन्त्रता दिवसको सन्दर्भमा 11 मिनेट टेलिफोन संवाद गरेको विषय ओली निकटका मानिसहरूको माझमा बडा खुसियालीको रूपमा चर्चा पायो। अर्थात् नेपाल र भारत बीच जो संवादहीनताको अवस्था थियो, पत्राचार पनि हुन नसक्ने अवस्थामा पुग्यो भनिन्थ्यो, त्यो गाँठो फुक्यो भन्ने अर्थमा यसरी व्याख्या गरिएको छ। दुवै देशका परराष्ट्र मन्त्रालयले विज्ञप्ति पनि जारी गरेका छन् र एकले अर्कालाई सम्बोधन गरेका छन्, अर्थात् अवगत गराएका छन् सरकारवाला जनहरूलाई, आफ्ना देशका नागरिकहरूलाई। उहाँसँग आज म यही पेरिफेरीमा केन्द्रित रहेर कतिपय विश्लेषण, कतिपय सूचनामूलक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्कार। अब म कहाँबाट सुरु गरेँ भने नेपाल र भारत बीचको, जब नेपालले अझ त्योभन्दा अगाडि भारतले नक्सा जारी गर्यो, तत्पश्चात फेरि भारतले लिपु लेक हुँदै चीन मानसरोवर यात्राको राजमार्गको उद्घाटन रक्षा मन्त्री राजनाथ सिंहले गर्नुभयो। तत्पश्चात नेपालले प्रतिक्रिया स्वरूप नक्सा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट मात्रै त्यो पास भएन, त्यो संविधानमै उल्लेख गरियो। तत्पश्चात नेपाल र भारत बीचको सम्बन्ध कटुतामा, अर्थात् एक अर्का बीच कुरा पनि हुन नसक्ने संवादहीनको त्यस्तो अवस्था थियो। हिजो भारतीय स्वतन्त्रता दिवसको सन्दर्भमा नेपालका प्रधानमन्त्री ओलीले धेरै कसरत पश्चात, सायद यो अनुमान त गरिएको थियो, उहाँ प्रयासमा हुनुहुन्छ, मोदीसँग संवाद भयो। 11 मिनेट टेलिफोन संवाद। यसलाई अर्थपूर्ण, महत्त्वका साथ हेर्ने पनि छन्। अरू कतिपय मानिस समस्या जिउँका त्यौँ छ, के बेतुक यस्तो परम्परा, यो सामान्य कूटनीतिक एउटा मर्यादा, सामान्य हो यो भन्ने रूपमा पनि छन्। डाक्टर साहब, यसलाई कसरी हेर्नुपर्छ? जुन ढङ्गले प्रचार पनि भएको छ, परराष्ट्र, नेपालको परराष्ट्रले विज्ञप्ति पनि जारी गरेको छ, स्वयं भारतको परराष्ट्रले चाहिँ शुभकामना दिनुभयो, मोदीले अलि सम्झाउनु भयो, नेपाल र भारत बीचको सांस्कृतिक परम्परागत सम्बन्धको बारेमा सम्झाउनु हो भनेछ। धेरै महत्त्व उनीहरूले दिएको छैन, तर हाम्रो तर्फबाट अलि ठुलै अर्थपूर्ण महत्त्वका साथ हेरिया छ। कोभिड-19 को विषय पनि अलिकति जोडिएको छ। अब हेर्ने कसरी, के नेपाल र भारत बीच अनुकूल अवस्था सिर्जना हुन थालेको या कुन स्थिति हो? कृपया। धन्यवाद। यो अन्तिमको शब्द भन्नुभयो नि, अनुकूल अवस्था सिर्जना हुन थालेको हो भने, नेपाल र भारतको बीचको सम्बन्ध यति बहुआयामिक छ, यति गहिरो छ, यति चाहिँ व्यापक छ र सिभिलाइजेसनल र कल्चरल रिलेसन भनेर हिजो प्रधानमन्त्री बीचको वार्तामा पनि भएको छ। त्यसैले यति नजिकको सम्बन्ध भएको मुलुकको बीचमा जुन संवादहीनता थियो, यो नक्सा चाहिँ पास गर्ने उदेखि लिएर नक्सा उनीहरूले नै भनौँ न भारतीय पक्षबाट एकतर्फी रूपमा भइरहेको सम्झौता, त्यसलाई आउटस्ट्यान्डिङ राख्ने, समस्या समाधान गर्न बाँकी रहेको समस्या भनेर पहिचान गरेको कुरालाई एकतर्फी रूपमा नक्सामा राखेपछि न हामी चाहिँ भड्किएका हौँ, मतलब त्यो अन्यथा अर्को बाटो पनि थिएन।
हामीले आफ्नो जग्गा हामी त पहिल्यै क्लेम गर्दै आएका थियौँ, दाबी गर्दै आएका थियौँ। त्यो जग्गा हाम्रै हो, त्यो ऐतिहासिक तथ्य प्रमाणहरू छन्। र यो अनुकूल वातावरण जुन भइरहेको थिएन, यहाँले भन्नुभएको यो अनुकूल वातावरण हामीले बनाउनु पर्छ। र हिजोको चाहिँ वार्ता र भारतीय स्वतन्त्रता दिवसलाई चाहिँ छानेर भनौँ न, त्यसलाई चुनेर प्रधानमन्त्रीजीले जुन पहल गर्नुभयो त्यसलाई म चाहिँ सकारात्मक मान्छु, त्यसलाई म राम्रो मान्छु होइन। एउटा कमसेकम एक कदम चाहिँ अलिकति अगाडि बढ्छ कि म अहिले नै चाहिँ वार्ताको ढोका खुल्छ। अब यो सबै समस्या अर्थपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, लो समस्या समाधान भए म त्यहाँसम्म म पुग्न सक्दिनँ र वार्ताको ढोका खुल्यो भन्नेमा पनि म पुग्न सक्दिनँ। मैले यसलाई सिर्फ शुभकामना आदान प्रदानको चाहिँ टेलिफोन वार्ता, कसैले शुभकामना दिन्छु भन्दाखेरि मलाई तेरो शुभकामना चाहिँदैन भन्ने त केही होलान्, तर चाहिँ धेरैले भन्दैनन्। जस्तै हिजोको भारतीय चाहिँ विदेश मन्त्रालयको वक्तव्यको कुरा गर्नुभयो यहाँले। प्राइम मिनिस्टर रिसिभड ए कल फ्रम हिज एक्सिलेन्सी प्राइम मिनिस्टर अफ नेपाल भनेको छ। अब हाम्रो त चाहिँ हेल्ड कन्भर्सेसन बिट्विन टु प्राइम मिनिस्टर भनेको छ। यो त अब चाहिँ उनले फोन गर्दा हाम्रो पढ्दाखेरि उनले फोन गर्दा ल मलाई बधाईले त पक्कै भनौँ न एउटा कुरा भने यतैबाट पहल गर्नुभयो हाम्रो प्रधानमन्त्रीजीले, त्यो राम्रो गर्नुभयो र एउटा संवादहीनताको स्थिति अन्त भएको जस्तो चाहिँ देखियो। किनभने एकदम हाइएस्ट लेभलमा चाहिँ यो वार्ता भयो। अब यसले बिस्तारै चाहिँ अब वार्ताको वातावरण बनाउँदै जाने, त्यो ढोका खोल्ने काम गर्यो भनेदेखि यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ। यो राम्रो पहल हो र यसले कटुता टुङ्गाउनलाई चाहिँ सहयोग गरोस्, इँटा थप्दै गएर कटुता टुङ्गियोस् भन्नेमा चाहिँ हामीले आशा गरौँ भनौँ न। म त्यसरी अप्टिमिस्ट छु। आशावादी हुनुहुन्छ, कामना पनि तपाईँले गर्नुभयो। ठिक मार्गमा जाऊ। सुन्नमा आए अनुसार यो फेरि कुनै लिखित वक्तव्यको आधारमा भनिरहेको छैन। भोलि 17 तारिक नेपालका परराष्ट्र सचिव र भारतीय राजदूत बीच नेपालमा भारतका तर्फबाट विभिन्न आयोजना परियोजनाहरू जो सञ्चालनमा छन् तिनका बारेमा छलफल गर्ने भनेर एउटा सामान्य भर्चुअल मिटिङ या दुई देशका राजदूत र परराष्ट्र सचिव बीचको बैठकको चर्चा पनि छ। अलिकति यो पक्ष फेरि यो हिजो स्वतन्त्रता दिवसको सन्दर्भमा दुई प्रधानमन्त्री बीच संवाद पनि भयो। यो तहमा पनि जानुको अर्थ अब अलिकति पत्राचार पनि हुन सक्ने, एकले अर्कालाई अलिकति बुझ्ने बुझाउने प्रयत्न गर्ने त्यसतर्फ उन्मुख भएको हो कि भन्ने रूपमा पनि कतिपय त्यसरी पनि व्याख्या गर्न थालेका छन्। केही तपाईँलाई जानकारी छ? व्याख्या गर्न त जसरी गरे पनि भयो, तर जुन ओभरसाइट मेकानिजमको मिटिङ हाम्रो परराष्ट्र सचिवजीले गर्ने, उताबाट भारतीय राजदूतले गर्ने जुन कुरा आयो त्यो चाहिँ यो वार्ता टेलिफोन वार्ता हुनु अगाडिदेखि नै चाहिँ निश्चित भएको कुरो हो र त्यो रेगुलर इन्टरभलमा हुने कुरा हो। सायद पोहोर साल भएको थियो, अहिले बल्ल चाहिँ हुँदैछ। यो पनि मलाई लाग्छ, यो पनि अहिले त फिजिकल मिटिङ जस्तो हामी भेटिरहेछौँ, यो गर्दा पनि हुने हो। मलाई लाग्छ भर्चुअल मिटिङ नै हो जस्तो लाग्छ, काठमाडौँमा भइकन पनि होइन। त्यसैले फिजिकल मिटिङ होइन, फिजिकल होइन, मलाई त्यस्तो लाग्छ। अब हुनसक्छ भेटेर अरू कुराहरू पनि हुन्, अब चाहिँ त्यो त हाम्रो चाहना छ, हाम्रो कामना छ। अनि यो जुन सीमाको चाहिँ विवाद छ हाम्रो, यो सीमा विवादले हाम्रो जुन व्यापक सम्बन्ध, बहुआयामिक सम्बन्ध, जुन अनुपम सम्बन्ध छ, जुन गहिरो सम्बन्ध छ नेपाल भारत बीचको सम्बन्ध, त्यसमा असर गर्न दिनु हुँदैन। त्यसैले
निरन्तर चलिराख्ने चाहिँ मध्येको यो भर्चुअल के अरे यो ओभरसाइट मेकानिजम यो 2016 मा भारतले चाहिँ प्रतिबद्धता जनाउँछ, तर डेलिभरी चाहिँ अलि भएन। हुलाकी रोड पनि कति वर्षदेखि चाहिँ त्यत्तिकै छन्। त्यस्तै हाम्रो पञ्चेश्वर भनौँ न, ल अब त चाहिँ बिरलै हुन्छ, पश्चिमबाट सूर्य उदाउँछन्, अब हामी त चाहिँ एकदम हामी कहाँ आर्थिक रूपान्तरणदेखि लिएर भन्ने धेरै आशा थियो नि त। अहिले कति वर्ष भयो, 1996 मा भएको, अहिलेसम्म त्यसको कुरा अगाडि बढ्न पनि सकेका छैन। त्यही भएर यी सीमा विवादले सबै कुरा रोक्न चाहिँ हुँदैन। यो चाहिँ जुन भर्चुअल मिटिङ के अरे ओभरसाइट मेकानिजमको मिटिङ हुँदैछ, यो वार्ता हिजोको वार्ताभन्दा अगाडि निश्चित भएको पनि कुरा हो। त्यसैले यसले पनि अलिकति त्यो जुन प्रधानमन्त्री बिचको वार्ता हुँदाखेरि अलिकति सानो यति चर चाहिँ हामीले देखेका छौँ। अब त्यसलाई चाहिँ बढाउँदै लगेर ढोकै खुलोस्, हाम्रो कामना छ, हाम्रो चाहना छ, होइन? त्यसैले यो सीमाले अवरोध नगरोस् हाम्रो व्यापक सम्बन्धमा भन्ने चाहिँ हाम्रो कामनाका साथ परराष्ट्र सचिवलाई शुभकामना छ। अलि ढोका खोल्न चाहिँ सक्षम हुन्, कूटनीतिक कौशलता हामीले देखाउन सकौँ, होइन? त्यहीँनिर हो हामीले आफ्नो निपुणता देखाउनु पर्ने कुरा। डाक्टर साहब, यो नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा हजुर, छिमेकी भएको नाताले हाम्रो निर्भरता पनि अलि धेरै नै बढी छ भारतसँग। सांस्कृतिक, धार्मिक अनि परम्परागत एकअर्का बिचको निर्भरताको त्यो खाले सम्बन्ध पनि छ। पछिल्लो समयमा फेरि विषय आउँछ, 12 बुँदे दिल्ली सहमति हुँदैको आउँछ। जुन ढङ्गको नेपालको पोलिटिकल चेन्जमा भारतीयहरू महत्त्वपूर्ण भूमिका निर्वाह गरे र गौरव गर्थे यहाँको राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू, काङ्ग्रेसका, कम्युनिस्टका, अरू भए कतिपय मानिसहरू अलिकति आलोचनात्मक ढङ्गले हेर्छन्। तर पछिल्लो समयमा भारतमा सरकार पनि परिवर्तन भयो, काङ्ग्रेसको थियो, पछि भाजपा आयो, संविधान नेपालको तर्फबाट जारी भयो, त्यसो पर पनि काहीँ न काहीँ विमति भारतले जनायो। संविधानलाई उसले अहिलेसम्म खुल्ला हृदयका साथ स्वागत गरेको छैन नेपालको संविधानलाई। अनि नक्सा प्रकरण प्रारम्भ भयो, नेपालले त्यसको प्रतिक्रिया स्वरूप नेपालले पनि नक्सा जारी गरिदियो। अब समस्या कुन स्थितिमा पदार्पण गरेको देखिन्छ भने पत्राचार र फिजिकल मिटिङ त्यति सहज छैन भन्ने अर्थ लाग्छ। यसका लागि अनुकूल अवस्था सृजना गर नगरी पनि भएको छैन, छिमेकी छ, हामी सम्बन्ध विकल्प छैन, बिगारेर बस्न सक्दैनौँ। कसरी सम्भव छ यो? एज एउटा परराष्ट्रविदको नजरमा पूर्व राजदूत, अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, के गर्ने? मैले यो विषयलाई हाम्रो भारतमाथिको निर्भरता छ, अब सांस्कृतिक सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ, अनि भारतले हाम्रो प्रजातान्त्रिक आन्दोलनमा, प्रत्येक आन्दोलनमा नैतिक समर्थन पनि दिएको छ। र यो भनिराख्दाखेरि भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि हाम्रा नेताहरू वहाँ जेल गएका छन्। हाम्रो नेताहरूको योगदान पनि चाहिँ हामीले चाहिँ अब त्यो जम्मै भुलिँदैछ, त्यो बिर्सिँदैछ। त्यो पनि छ। हो, भारतले हाम्रो प्रजातान्त्रिक डेमोक्रेटिक मुभमेन्टको लागि जुन सहयोग गरेको छ त्यसको लागि हामी भारतलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरा यहाँले गर्नुभयो, संविधानलाई अहिलेसम्म स्वागत गरेका छैन, नोटेड मात्रै भनेको हो त्यति बेला, अनि त्यही नै छ। यो पत्राचार पनि यो सहज नभइरहेको अवस्था छ। यो चाहिँ मैले चाहिँ भन्दाखेरि अलिकता लो पोइन्टतिर पुग्न थाले हो कि यस्तो सम्बन्ध भन्ने पनि चाहिँ अलिक चिन्ता लाग्छ। र पत्राचार पनि चाहिँ सहज नहुने, हामीले लेखी गर्ने, अनि उताबाट चाहिँ पत्राचारको जवाफ पनि नदिने एउटा कूटनीतिक शिष्टता, कूटनीतिक मर्यादा हुन्छ। हाम्रो तर्फबाट चाहिँ त्यो प्रयास भएको छ, पत्राचार भएको छ या पत्र पठाउने प्रयास भएको छ, त्यसलाई दुत्कारिएको छ या ग्रहण गरिएको छैन? त्यो त नोभेम्बर 2 मा नक्सामा उहाँहरूले एकतर्फी रूपमा चाहिँ हाम्रो जग्गा आफ्नो नक्सामा चाहिँ समावेश गरेपछि हामीले नोभेम्बरमा लेखेका छौँ, फेरि गएर मेमा पनि लेखेका छौँ।
अब चाहिँ यो वैशाख 26 गते हो क्या अरे। त्यसपछि हामीले लेखेका छौँ वैशाख 26 गते भारतका रक्षा मन्त्रीजीले जुन भर्चुअल मिटिङ गर्नुभयो, भर्चुअल उद्घाटन गर्नुभयो, त्यसपछि पनि हामीले लेखेका छौँ। तर त्यो गरिराख्दाखेरि एउटा हामी स्वतन्त्र देश हौँ, सार्वभौम देश हौँ, त्यो कूटनैतिक पत्राचारको एउटा जवाफ चाहिँ आउनुपर्ने त्यो छैन। अब यहाँसम्म कि सन् 2015 मा 72 सालमा हो के अरे, त्यो भारतीय प्रधानमन्त्रीको चीन भ्रमण हुँदाखेरि जसरी लिपुलेख एकतर्फी रूपमा समावेश गरियो र तत्कालीन प्रधानमन्त्रीले वार्ता पनि गर्नुभयो, सुशील कोइरालाले वार्ता पनि गर्नुभयो र दुवैतिर हामीले प्रोटेस्ट नोट पनि, डिप्लोमेटिक नोट भनौँ, प्रोटेस्टिङ होइन, यो डिप्लोमेटिक प्रोटेस्टिङ लेटर हाम्रो चीन र भारत दुवैलाई हाम्रो सहमति बिना, हाम्रो संलग्नता बिना, हाम्रो समझदारी बिना यो दुवैलाई चाहिँ लेखेर हामीले पठाएको हो। अब त्रिदेशीय हो त्यो लिपुलेख भन्ने, त्यो हामीले त्यहाँ चाहिँ अब त्रिदेशीय हो, लिम्पियाधुरा त्रिदेशीय बिन्दु हुन्छ। किनभने जुन लिपुलेखको हामी कुरा गर्दैछौँ, लिपुलेख अहिले चाहिँ जुन टिङ्कर पास भन्ने छ, टिङ्कर पासबाट लिपुलेख 4 किलोमिटर उता पश्चिम उत्तरतिर छ, अनि त्यहाँबाट 54-55 किलोमिटर लिम्पियाधुरा छ, अझ पर पश्चिम उत्तरतिर छ। भनेपछि हाम्रो त्रिदेशीय बिन्दु हुनुपर्ने चाहिँ लिम्पियाधुरामा हो है। तर चाहिँ के भन्दाखेरि त्यति बेला भारत र चीनको बिचमा जुन सीमामा तनाव देखिया थियो, त्यो तनावले गर्दाखेरि तिनैवटै देश चाहिँ एकै ठाउँमा आउन नसकेर त्यो टिङ्कर पासमा पिलर नम्बर 1 छ, पिलर नम्बर 0 चाहिँ हामीले त्यहाँ त्रिदेशीय बिन्दुमा राख्नै बाँकी छ होइन, लिम्पियाधुरामा। अब यसरी राखेर चाहिँ हामीले नक्सा जारी गऱ्यौँ होइन। अहिले चाहिँ यो भारतले कुनै चाहिँ यो संवादहीनताको अवस्था सिर्जना गरेको भारत हो। यसमा धेरै अर्गेलाइज गरिराख्नु पनि हुँदैन, भारतले चाहिँ कुरा बुझ्नुपर्छ। धेरै परिवर्तन भएको छ, त्यो जग्गा हाम्रै हो। हामी जबसम्म टेबलमा आएर मेरो यो प्रमाण हो, तपाईँहरूको के छ, तपाईँहरूको छ भने ल्याउनुहोस् न भनेर चाहिँ हामीले टेबलमा बसेर छलफल गर्नुपर्छ। उहाँहरूको आफ्नो भेट्यो, उहाँहरूले चाहिँ दर्वो प्रस्तुति गर्नुभयो, प्रमाण प्रस्तुत गर्नुभयो भने हामीले पनि विचार गर्नुपर्छ। मेरो गोरुको 12% भन्ने हुँदैन। यो सम्झौता नेगोसिएसनमा बसेपछि फेरि अर्को कुरा वार्ता हुनु पर्यो। अर्को कुरा मैले बुझेको नेगोसिएसन भनेको अथवा वार्ता भनेको, टेबलमा बस्ने भनेको सम्झौता गर्ने हो। त्यहाँनिर हामीले समस्या र पिपुल र प्रब्लमलाई सेपरेट गर्नुपर्छ। इन्डियाले अहिले चाहिँ ओली छौन्जेल, प्रधानमन्त्री छौन्जेल वार्ता गर्दैन भनेर चाहिँ त्यसरी त्यो अर्गेनाइज गर्नु हुँदैन। पिपुल र प्रब्लमलाई सेपरेट गर्नुपर्छ होइन, त्यसलाई चाहिँ सेपरेट गर्नुपर्छ। र जबसम्म हामी एक्रस दि टेबलमा आउँदैनौँ, बस्दैनौँ, मैले कसरी तपाईँलाई बुझ्ने, तपाईँले मलाई कसरी बुझ्ने, हाम्रा संवेदनशीलता के छन्, हाम्रो चासो के छ, हामीले राख्नु चाहेको कुरो के हो। हामीले यो मिडियाले भनौँ न, मिडियाले बडा ठुलो चाहिँ भूमिका खेलिया छ। अहिले तपाईँहरूले जुन खेल्नु भएको छ भूमिका, प्रिन्ट मिडियाले, यो चाहिँ जुन इलेक्ट्रोनिक मिडियाले भूमिका खेलिरहेछ, त्यसले पनि सरकारलाई अलिकति के धेरै नै सजग बनाएको छ, सतर्क बनाएको भन्छु म। अब यस अर्थमा मैले एउटा उदाहरण पनि अब चाहिँ खै यो बढी कुरा गऱ्यो भने फेरि आफ्नै लुगा बढी धो जस्तो हुन्छ, वासिङ डर्टी लिनेन इन पब्लिक भन्छ नि। अब यो चाहिँ भनौँ न, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यो लिपुलेख हाम्रो हो, त्यो हाम्रो जग्गा, हाम्रो सहमति बिना, हाम्रो चाहिँ समझदारी बिना, हाम्रो संलग्नता बिना कसरी तपाईँहरूले राख्नुभयो भनेर भारतका प्रधानमन्त्रीलाई फोन पनि गर्ने, उत्तरतिर पनि गर्न खोजेको हो। त्यति बेला प्रधानमन्त्रीजी चाहिँ भिजिटमा हुनुहुन्थ्यो, चीनका प्रधानमन्त्री। अनि उहाँले भन्नुभयो म उहाँसँगै थिएँ, मैले चाहिँ उहाँसँग काम गरेको चाहिँ गर्दाको अनुभव
म यो गर्व पनि गर्छु म त्यस्तो प्रधानमन्त्रीसँग काम गरेँ। अनि हामीले यो रेकर्डमा बस्नुपर्छ, हामीले जे भन्छौँ जे कुरा गर्छौँ यो चाहिँ अभिलेखमा बस्नुपर्छ भनेर हामीले दुवैतिर नोट पठायौँ। त्यो नोटको चाहिँ जुन अनुगमन हुनुपर्ने हो, फलोअप हुनुपर्ने हो, त्यो त्यसपछिको उत्तराधिकारी सरकारले गरेको देखिँदैन। उत्तराधिकारी सरकारले गरेन त्यसबेला भारतले कस्तो प्रतिक्रिया जनायो? अर्थात् जुन कुराकानी भयो नि त्यसमा के थियो कुरा? होइन, यो लिपु लेख यो कसरी चाहिँ तपाईँहरूले यसमा समावेश गर्नुभयो हामीलाई थाहा नभएको भन्दा नरेन्द्र मोदीले के बनाइदियो? उहाँ त अब त सबै यसो टेक्निकल डिटेलहरू त थाहा हुँदैन नि। थाहा भए पनि उहाँले त चाहिने काम त भएको थिएन। त्यो उहाँले चाहिँ खासै केही बोल्नु भएन, सुनिराख्नु भयो। एकदम चाहिँ हाम्रो कुरा जुन प्रधानमन्त्रीजीको कुरा थियो उहाँले सुन्नुभयो। अब चाहिँ पछि कुरा गरौँला भन्नुभयो होला होइन। अनि त्यो उहाँले भनिसकेपछि संविधान जारी भयो होइन। अब संविधान जारी गर्ने बेलामा पनि अब हामीले देख्यौँ अनेक किसिमका दबाब भारतबाट। प्रधानमन्त्री तत्कालीन नेतृत्वले यसलाई मानेन, हामी संविधान जारी गऱ्यौँ। संविधान जारी गरेपछि सरकार बदलियो। अहिलेकै सम्माननीय प्रधानमन्त्रीजी प्रधानमन्त्री हुनुभयो र उहाँ चाहिँ छँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि लागेको थियो यो नाकाबन्दी। अनि 135 दिनपछि त्यो नाकाबन्दीलाई चाहिँ उठाइयो। त्यसपछि उहाँ चाहिँ भारत भ्रमणमा जानुभयो, अहिलेका प्रधानमन्त्रीजी ओलीजी। त्यति बेला उठाउनु भएन, त्यो कुरा बुझ्न सकिएन, बाहिर कहीँ सार्वजनिक भएन। किनभने त्यति बेला संयुक्त वक्तव्य आएको छैन, त्यसैले उहाँलाई शङ्काको सुविधा दिने कि के गर्ने थाहा छैन। तर भारतीय विदेश सचिवले हाई लेभल भिजिट पछि जुन प्रेस ब्रिफिङ गर्छन् त्यसमा सीमाबारे कुनै किसिमको उल्लेख छैन। ल त्यति बेला शङ्काको सुविधा देऊ प्रधानमन्त्रीजीलाई, हामीले दिनुपर्छ, हाम्रो नेता हो। अनि 2017को चाहिँ जुन चुनाव भयो, चुनावमा त अब हामीले प्रधानमन्त्रीज्यू के भने भारतीय नाकाबन्दीको विरोध गर्ने एउटा प्रतीक, एउटा सिम्बलको रूपमा चाहिँ उभिनु भयो, आफूलाई खडा गर्नुभयो। जनताले पनि विश्वास गरे, उहाँ आउनुभयो, राम्रो, उहाँ हामी सबैको नेता हो, अहिले देशको नेता हो। उहाँको भ्रमण भयो अप्रिल 6 देखि 8 सम्म भारतमा। बडा बलियो सरकार, म्यान्डेट लिएर गइराख्नु भएको छ। त्यति बेला कुरा उठ्यो कि उठेन भनेर चाहिँ मैले दोहोऱ्याएर तेह्राएर हेर्छु, सीमाको कुरै छैन, उहाँले उठाउनु भएन। जबकि 17 वर्षपछि प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि प्रधानमन्त्री मोदीजीको भ्रमण भयो यहाँ। 17 वर्षपछि पाहुना आइरहेछ, त्यही पनि आफ्नो कुरा त चाहिँ त्यो रिसाउला भनेर तत्कालीन प्रधानमन्त्रीले कुरा उठाउन त छोड्नु भएन त। कालापानी र सुस्ताको कुरा भनेर प्रधानमन्त्रीजीले जोड गरिसकेपछि मलाई थाहा छ त्यति बेला प्रायोरिटी भन्ने शब्द, प्राथमिकताका साथ यसको समाधान गर्ने यो आउटस्ट्यान्डिङ इस्यु हो भनेर त्यति बेला अगस्त 4 मा त्यो जारी गरिएको संयुक्त वक्तव्य सबैको अगाडि छ। हामीले त अभिलेखबाट हेर्ने हो, के शब्दहरू प्रयोग हुन्छन् त्यसबाट हेर्ने हो। त्यसरी त्यो प्रधानमन्त्रीजीले उठाउनु भएको, यसको अर्जेन्ट सम्झेर, यसको उच्च संवेदनशीलता सम्झेर प्रधानमन्त्री सुशील कोइराला टेलिफोनबाट पनि वार्ता गर्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ कि तपाईँहरूले यसो गर्नुभयो भनेर। अब हाम्रो प्रधानमन्त्रीजी पछि सन् 2018 मा जाँदाखेरि त्यत्रो चाहिँ बहुमत लिएर जानुभएको छ। उहाँले सीमाको कुरा पनि, कालापानी पनि, सुस्ताको कुरा पनि त्यो संयुक्त वक्तव्यमा छैन। यो अब कुरो सन्दर्भ आइराख्दाखेरि भन्छु, अब यो भन्न पनि आफैलाई चाहिँ हामी नै चुकिया छौँ त्यहाँ। किन त्यो विषय ऐन मौकामा त्यो विषय उठाइएन। त्यसपछि अप्रिलमा हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले भ्रमण गर्नुभयो, सीमाको कुरै उठाउनु भएन, कालापानी र सुस्ताको कुरै उठाउनु भएन। अनि त्यसपछि भारतका प्रधानमन्त्रीजीलाई जनकपुर र मुक्तिनाथको कुरा चाहिँ आयो। उहाँ चाहिँ मेको 11 देखि 12 सम्म नेपालको भ्रमण गर्नुभयो। राइट, एकदम ठिक। जनकपुर आएर के भन्नुभएको छ भन्दाखेरि
उहाँले चाहिँ भद्रकाली एकादशीको दिन जनकपुर आएर अनि सीता माँको चाहिँ दर्शन गर्नुभएको रहेछ होइन। अब त्यति बेला 2 महिनामा हेर्नुहोस् त 17 वर्षसम्म पनि रोकिएका प्रधानमन्त्रीजीहरूका भ्रमण 2 महिनामा, पहिलो महिनामा चाहिँ यताबाट भ्रमण हुन्छ, अर्को महिनामा उताबाट भ्रमण हुन्छ। त्यति बेला त्यो सद्भाव कति राम्रो थियो होला, त्यति बेला आपसी विश्वास कति राम्रो थियो होला। प्रधानमन्त्री मोदीजी आउँदाखेरि पनि त्यो कुरा उठेनछ। अब हामीले त वक्तव्यबाट थाहा पाउने न हो, अभिलेखबाट थाहा पाउने हो, त्यो उठेन भने वार्ताको टेबलमा चाहिँ कुरा नउठाउने अनि चाहिँ यो अलिकति चाहिँ अब राष्ट्रवाद देखाउनको लागि त्यसरी देखाएर, अब जस्तै चुनाव प्रचारका क्रममा जुन राष्ट्रवादका कुराहरू सम्झ्यौँ हामीले त साँच्चैकै सम्झ्यौँ नि। तपाईँले हामीले सम्झ्यौँ, के सम्झ्यौँ भने यो इन्डिया लक्षित हो, भारत लक्षित हो। साँच्चैकै प्रधानमन्त्रीजीले आइसकेपछि भारतको थिचोमिचो जुन छ, हेपा प्रवृत्ति छ, मिच्ने प्रवृत्ति छ, ल यसलाई त हाम्रो प्रधानमन्त्रीजीले अब ठिक गर्नुहुन्छ भन्ने जुन हामीले आशा गरेका थियौँ र जब विश्वासको वातावरण चाहिँ एकदम शिखरमा थियो, मैले भने नि अप्रेलमा हाम्रो प्रधानमन्त्रीजी जानुहुन्छ, मेमा उताबाट आउनुहुन्छ, त्यति बेला त विश्वासको वातावरण थियो नि। हो, यस्ता संवेदनशील कुराहरू, यस्ता चासोको कुराहरू, हाम्रो राष्ट्रिय अस्मिताका कुराहरू, राष्ट्रिय इज्जतका कुराहरू, राष्ट्रिय सम्मानका कुराहरू समस्याको समाधान गर्न छ भनेदेखि जब विश्वासको वातावरण एकदम चाहिँ राम्रो हुन्छ नि, त्यति बेला हामीले फ्याट्ट उठाइहाल्नुपर्छ, कुरा गरिहाल्नुपर्छ। फलाम तातेको बेलामा नै हान्नुपर्छ। तब ठिक त्यो हानेको देखिएन, त्यो हानेको देखिएन। अब अप्रेलमा भएको छ भ्रमण, फेरि दोहोऱ्याएँ मैले, मेमा भएको छ, प्रधानमन्त्रीसँग भएन। अब प्रधानमन्त्रीजीले अहिले पनि यसो घटनाक्रम हेरौँ भन्दा त्यो डिटेलतिर नजाउँ, किनभने यही आफ्नै कुरा धुने कुरा आउँछ। फेरि अहिले पनि 1 महिना 2 महिना त प्रधानमन्त्री ओलीले जो राजनीतिलाई जो डर्टी गेम भनेर भनिन्छ नि, पिपुलको ध्यान आफूतिर आकर्षित गर्ने, मतलाई आफूमा कन्भर्ट गर्ने, आफूमा आकर्षित गर्ने हिसाबले मात्रै यो डर्टी गेम खेल्नुभयो भन्ने। त्यस्तो जान्ने मान्छे पनि होइन, मसँग इन्फर्मेसन पनि त्यति छैन होइन। अलिअलि पेपरमा आउने कुराहरू, मिडियामा आउने कुराहरू, अहिले त अब चाहिँ सरकारी चाहिँ जुन आधिकारिक वेबसाइट नै हुन्छन्। म चाहिँ भनौँ न यहाँको हाम्रो परराष्ट्र मन्त्रालयको हेर्छु, भारतका परराष्ट्र मन्त्रालय विदेश मन्त्रालयको हेर्छु, चीनको हेर्छु होला। त्यस्तै हेरेर त्यहाँ के शब्द प्रयुक्त भएको छ त्यसलाई हामीले चिरफार गर्ने हो। त्यो अभिलेखमा के छ हामीले त्यसमा हेर्ने हो। त्यो अभिलेखमा हेर्दाखेरि अब चाहिँ भनौँ न यो देखिँदैन। यो मैले भने नि, हामी त्यहाँनिर हामी किन उठाएनौँ यो कुरो। अब यो वार्तामा भोलि बिहान बस्दाखेरि ल तिमीहरूको यत्रो चासोको विषय थियो भनेदेखि 18 पछि त यो वार्तामा त खै त संयुक्त वक्तव्यमा हामी त देख्दैनौँ त भनेर भारतले यो कुरा उठाउँछ। त्यति बेला चाहिँ मैले हाम्रो साथीहरूलाई चाहिँ भनौँ न यहाँ मार्फत चाहिँ भन्न चाहन्छु, त्यति बेला किन उठाइएन भन्ने कुराको जवाफ हामीसँग के छ, त्यो हामीले जवाफ तयार गर्नुपर्छ अहिलेदेखि नै। अनि अब जब भारतले चाहिँ यो समस्या चर्कायो र भारतले हाम्रो जग्गालाई एकतर्फी रूपमा समावेश गरेर आफ्नो नक्सामा जसरी हामीलाई भड्कायो, त्यो भड्काएपछि त हामीले आफ्नो दाबी त हामी प्रस्तुत गर्छौँ नि, नक्सा पास गर्छौँ नि त हामी। त्यो नक्सा पास हुनु अगाडि 1 महिना 1.5 महिना कहिले अगाडिसम्म त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो कि होइन तपाईँहरू के नक्साको कुरा गरिरहेको, त म त जग्गै ल्याउने कुरा गर्दैछु भन्नुहुन्थ्यो। अब यो चाहिँ जुन नक्सा पास हुँदाखेरि हेर्नुहोस् त, सबै प्रतिपक्षी नेपाली काङ्ग्रेस, सबै चाहिँ अब राष्ट्रिय समाजवादी, जनतावादी के थिए, अहिले त फेरि अब एक भइसकेका छन् होइन। सबैको राष्ट्रिय आवाजको त्यो सङ्लो चाहिँ शक्ति हेर्नुहोस् त, त्यो चाहिँ जुन राष्ट्रिय सहमति बन्यो त्यो अभूतपूर्व हो। कूटनीति सञ्चालनको लागि त्यो अभूतपूर्व शक्ति हो। यो मुलुकको
कूटनीतिक सञ्चालनमा परराष्ट्र नीति सञ्चालनमा त्यसलाई मैले बुझेको है यो अभूतपूर्व यो शक्ति यस्तो चाहिँ पुरा राष्ट्र चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको पछाडि उभिएको छ। उहाँले अब चाहिँ वार्ताको ढोका खोल्न छोडेर अब भनौँ न ठिक छ अब अरू के इस्युतिर पनि अलिअलि चाहिँ लाग्नुभयो। जस्तै एउटा रिसेन्टली अब भनौँ है फेरि अब त्यो फेरि आफ्नै कुरा आउँछ के अब भानु जयन्तीको दिन केही भन्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। अब त्यसपछि फेरि त्यहाँको चाहिँ माडीको भनौँ न अयोध्यापुरी भन्ने त्यहाँका गाउँ पहिला त गाविस नै रहेछ त्यहाँका चाहिँ अब स्थानीय पदाधिकारीहरूलाई चाहिँ फोन गरेर यहाँ आउनुहोस् नै भन्नुभयो भन्ने पेपरमा पढ्या कति सही हो के हो। त्यहाँ आएपछि उहाँको मिटिङ भयो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको मिटिङ भएपछि उहाँले निर्देशन दिनुभएको छ पेपरमा आएको है हामीले त तिनै हेर्ने हो पेपर तीनवटा शब्द चाहिँ मलाई चाहिँ बडा लाग्छ के त्यो उहाँले दिएको निर्देशनमा अब अयोध्यापुरी मै हो सबै चिज भएको भनेर हैन। त्यसपछि तपाईहरु खोज एउटा शब्द अनुसन्धान अर्को शब्द अनि त्यसपछि कार्ययोजना खोज अनुसन्धान र कार्ययोजना बनाउनुस् भन्नु। खोज गर्न बाँकी छ अनुसन्धान गर्न बाँकी छ। त्यसै प्रधानमन्त्रीजी भनेको हाम्रो राष्ट्रको बाणी हो। प्रधानमन्त्रीजी भनेको यो मुलुकको बोली हो। हल्का फुल्का कुरा गर्नु हल्का फुल्का यस्ता अप्रमाणित कुरा गर्नु सस्ता अप्रमाणित कुराहरू चाहिँ गरेर यो अन्तैतिर ध्यान मोड्नको लागि यो राष्ट्रवाद जगाउने चाहिँ जुन तरिका हो नि अघि भन्नुभयो नि मलाई के लाग्छ भने हेर्नुहोस् अब भन्नुपर्छ म भन्न त चाहदैन तर भन्नुपर्छ। अहिले प्रधानमन्त्रीजीले अहिलेको सरकारले परराष्ट्र नीतिको एक्सेसिभ पोलिटिसाइजेसन गरेको छ। कूटनीतिलाई राजनीतिले उछिनेको छ। एक्सेसिभ पोलिटिसाइजेसन अफ फरेन पोलिसी फर डोमेस्टिक पोलिटिक्स द्याट इज माई रिडिङ। अब म गलत हुँला त्यो त उहाँहरूले आफ्नो काम कारबाहीले चाहिँ उ गर्ने हो प्रमाणित गर्ने हो हैन। खोज हुन बाँकी छ अनुसन्धान हुन बाँकी छ कार्ययोजनाको कुरा गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजीको बोली मेरो राष्ट्रको अन्तिम बोली हो मेरो राष्ट्रको बाणी हो मेरो राष्ट्रको चाहिँ एकताको प्रतीक। अब चाहिँ भनौँ हुन त राष्ट्रपतिजी हो राष्ट्रिय एकताको प्रतीक त त्यसकारण चाहिँ प्रधानमन्त्रीजीले अलि विचार गरेर बोलिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। डाक्टर साहब अनि मैले यहाँनिर भन्छु त्यसैले म भन्छु परराष्ट्र नीति अहिलेको हाम्रो डिस्ट्र्याक्टेड छ डिस्टोर्टेड छ। त्यसैले यसलाई अरू अगाडि बिग्रन दिन भएन। हामी अलि गम्भीर भएर चाहिँ अगाडि बढ्नु पर्यो। नेपाल र भारत बीचको सम्बन्धकै कुरा गर्दा दुई विषय उठाउनु हजुर। एक कालापानी लिपुलेक लिम्पियाधुराको जुन नक्सा हामीले जारी गर्यौं हो यो नक्सा ठिक छ प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेपछि त्यो नेपालमा एउटा राष्ट्रिय सहमति बन्यो है भन्ने दबाब पनि सरकारवालालाई पर्थ्यो तर हामीले संविधानमै राखिदियौँ। यो अलि प्रक्रिया गलत अपनायौँ। भोलिका दिनमा वार्ता गर्नुपर्दा अर्को देशसँग वार्ता गर्नुपर्ने र केही छोड्नुपर्ने स्थिति त्यस्तो हुनसक्छ नि संवादको सवालमा। त्यस्तो स्थिति आयो भने संविधानै संशोधन गर्नुपर्ने गरेर त्यो अर्को देशसँग संवाद गर्नुपर्ने स्थितिमा यो अलि अपरिपक्वता भयो भन्ने कतिपय मानिसको बुझाइ एक। दोस्रो प्रधानमन्त्री त्यत्रो त्यो ढङ्गले प्रस्तुत भएको प्रधानमन्त्री अब युटर्न गर्न थालेको सरेन्डरको प्रक्रियातर्फ उन्मुख रहेको आन्तरिक राजनीतिले फेरि उहाँलाई अर्को ढङ्गले प्रभाव पार्न थालेको रूपमा पनि कतिपय त्यसरी पनि विश्लेषण गर्दा रहेछन्। एज एउटा तपाईँ अनुभव प्राप्त व्यक्ति यो दुई विषयलाई कसरी हेर्नुपर्छ डाक्टर साहब? यसो युटर्नको कुरा गर्नुभयो नि हिजोको संवादले कतै अब चाहिँ हाम्रो प्रधानमन्त्रीजी
युटर्न गर्नुभएको हो कि अब सकिएन भारतसँग भनेर चाहिँ हो कि भने म त्यसलाई त्यो रूपमा लिँदिनँ, हामीले लिनु पनि हुँदैन। यो जस्ट शुभकामना आदान प्रदान गर्ने कुरो हो। उहाँले शुभकामना दिनुभयो, निरन्तर चाहिँ प्रगतिको कामना गर्नुभएको छ। हाम्रा शुभकामना त लाग्छन्, अरूका मात्रै हामीलाई नलाग्ने हुन्, किनभने हाम्रो घरबार ठिक छैन। हेर्नुहोस्, परराष्ट्र नीतिको चाहिँ बलियो आधार भनेको चाहिँ बलियो घरबार पनि हो। हामीले घरबार चाहिँ लथा लिङ्ग पार्ने, अनि त्यसपछि परराष्ट्र नीति कसरी बलियो हुन्छ। अनि अर्को कुरो, यो सरेन्डर पनि यसलाई म हिजोको वार्तालाई म मान्दिनँ, अडान हामीले छोडेको पनि मान्दिनँ। यो जो शुभकामना आदान प्रदानको कुरो हो, सम्मानीय प्रधानमन्त्रीजीले यसलाई चाहिँ त्यो सिज गर्ने भन्छ नि, यसलाई चाहिँ त्यो मौका छोप्ने चाहिँ काम जसरी गर्नुभयो त्यो राम्रो गर्नुभएको छ भन्छु म। राम्रो कुरालाई हामी राम्रो भन्न चाहिँ पर्छ, होइन, सकारात्मक हो यो। अर्को कुरा, नक्सा पासको कुरा गर्नुभयो हो। भारतले हामीलाई यति घचेट्यो, यति पेल्यो, हाम्रो चाहिँ त्यसलाई आउटस्ट्यान्डिङ इस्यु भनेका छौँ। उहाँहरूको नेतृत्व पनि सहमति भएको छ त्यहाँ, होइन। अब कुन कुन प्रधानमन्त्री आउँदा के भयो भन्ने कुरा अब यहाँ अहिले टाइम हुँदैन त्यसको लागि, म छैन भनौँ न। त्यो भइराख्दाखेरि अब भारतले चाहिँ एकतर्फी रूपमा अब नक्सा पास गरेका थियो, ठिकै थियो, हामी चाहिँ अब हामीले मान्दैनौँ, एकतर्फी रूपमा गरिएको निर्णय चाहिँ मान्य हुँदैन भन्यौँ हामीले, ठिक छ। अनि त्यसपछि ल वार्ताबाट सुल्झाउँ भन्यौँ, हामीले लेखेर पठायौँ, ठिकै छ। त्यसलाई पनि भएन, हामी त टेकन फर ग्रान्टेड जस्तो भयो कि ए नेपालसँग जे गरे पनि हुन्छ भनेर। मे 8 तारिकको दिन, वैशाख 26 हो क्या अरे, वैशाख 26 को दिन भर्चुअल उद्घाटन गर्नुभयो। त्यो भर्चुअल उद्घाटन गर्न के बितेको थियो, महामारी त सबैतिर थियो, होइन। अब त्यो चाहिँ त्यो गर्ने, फेरि अहिले त फेरि अब लिम्पियाधुरातिर त्यो साइडमा चाहिँ बाटो पनि बनिरहेछ भन्ने खबरहरू आइरहेछन्, त्यता नजाउँ भने साह्रै गर्न त भएन नि त। हामी सार्वभौमुलक हौँ, हामीलाई त्यो चाहिँ हामीले त हेर्नुहोस् त 1/3 जग्गा छोड्दाखेरि महाकाली नदीसम्म हाम्रो चाहिँ अधिकार छ भनेको हो, होइन। अब महाकाली नदी त्यो पनि हामीले नपाउने थियो, त्यो पनि फेरि ल त ठिकै छ, तपाईँहरू चाहिँ आएर त्यसरी बस्नु भएको। हामीले त्यो आउटस्ट्यान्डिङ मान्नुपर्ने पनि चाहिँ ऊ थिएन, हामीले आउटस्ट्यान्डिङ मान्यौँ। एउटा हाम्रो बिचको मित्रतालाई, हाम्रो बिचको चाहिँ जुन चाहिँ सद्भावपूर्ण र चाहिँ गहिराई बहुआयामिक सम्बन्ध छ, त्यसलाई पनि हामीले चाहिँ ल यसलाई आउटस्ट्यान्डिङमै राखौँ नि त, ल सुल्झाउँला भनेर चाहिँ मान्दै आएको कुरालाई उहाँहरूले एकतर्फी रूपमा त्यसलाई चाहिँ उल्लङ्घन गरिदिनु भयो। म भायोलेसन भन्छु त्यसलाई। यो सभरेन इक्वालिटी अफ अल नेसन्स भन्ने जुन हुन्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि उल्लेख भएको छ। एउटा संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले उहाँहरूले त्यो उल्लङ्घन गरेकै हो। त्यो उल्लङ्घन गरेपछि हामीसँग अरू विकल्प थिएन। त्यसैले हामीले नक्सा पास गर्ने, हामीले दाबी त कतै त देखाउनु पर्थ्यो। किनभने सम्मानीय प्रधानमन्त्रीजीको मैले 2वटा भ्रमणको उल्लेख गरेँ। त्यति बेलै आउटस्ट्यान्डिङ इस्यु कालापानी हामी छोड्दैनौँ, हाम्रै हो भनेर चाहिँ लिनुपर्ने। जसरी सुशील कोइरालाले उनीहरूको आँखामा बिजाएर पनि उठाउन त छोड्नु भएन। ए हुँदैन, यो धेरै वर्षसम्म गयो, यो यसलाई छिटो सुल्झौँ भनेर चाहिँ प्रायोरिटी भन्ने शब्द पनि हामी हाल्यौँ। हालाकि टाइमलाइन छैन त्यसमा पनि, तर हेर्नुहोस् अब त्यो जुन संयुक्त वक्तव्य आउँछ, त्यो चाहिँ 2 प्रधानमन्त्रीको बिचकोमा भएको छलफल भएपछि, सहमति भएपछि आउने कुरो हो। हामीले एकतर्फी रूपमा राखेर मात्रै हुँदैन त्यो कुरा। त्यसकारण चाहिँ उहाँहरूले पनि सहमति गरेर हामीले आउटस्ट्यान्डिङ इस्यु राखेको। उहाँहरूले एकतर्फी रूपमा पेलेर हामीलाई मिचेर जानुभएकोले हामीले यो कदम चाल्नु पर्या हो। अब आयो नक्सा संविधानमा राखेपछि हो, यहाँले भन्नुभएको कुरो ठिक हो, अलिकति चाहिँ ठाउँ छोड्नुपर्छ। आफ्नो दाबी पनि छोड्नु हुँदैन, वार्ताको ढोका पनि चाहिँ हामीले राख्नुपर्छ। किनभने हामी त्यसै कमजोर छौँ। फेरि हाम्रो नेपाल भारत सम्बन्धमा यो भूगोल भने बडा निर्दयी हुँदो रहेछ। हेर्नुहोस्, चीनले चाहे जस्तो सहयोग गर्न खोजेर पनि हामीलाई सहयोग गर्न सकिरहेको छैन, सक्दैन, भूगोलका कारण। भूगोल बडा निर्दयी हुन्छ। भूगोल यतै भएर एकपटक नेपोलियनले पनि भने पढिरहेको थिएँ, कुनै देशको परराष्ट्र नीति बुझ्न छ भनेदेखि
त्यो मुलुकको भूगोल पढ भनेर उनले बताएका छन् कि होइन। त्यसकारण यो भूगोल पनि बडा निर्दयी हुन्छ। हाम्रो भूगोल त्यस्तै छ। त्यसकारण भौगोलिक यथार्थता, धरातलीय यथार्थतालाई हामीले बिर्सिनु हुँदैन। तर आफ्नो सम्मानमा चाहिँ आँच आउने कुरा पनि गर्दिनु हुँदैन, आफ्नो सम्मानमा सम्झौता पनि हामी गर्दैनौँ, तर धरातलीय यथार्थतालाई पनि हामी छोड्दैनौँ। अब यो संविधानमा राखिसकेपछि अब त संविधानमा त राखियो, संविधानभन्दा बाहिर गएर सम्झौता गर्ने न यहाँ अहिलेका सम्माननीय प्रधानमन्त्रीजीलाई अधिकार छ, न पछि आउने। यो त 5 वर्षको लागि हो, 2.5 वर्ष त बितिसकेको थियो सरकारको, न पछि आउने सरकारले सक्छ। यो संविधान सम्झौता संविधान संशोधन नगरिकन यो पोजिसनभन्दा तल हामी आउन सक्दैनौँ। अर्को कुरा, जब हामी वार्ताबाट सम्झौता यो समस्याको समाधान गर्ने भन्छौँ, वार्ता भनेको कुरो, टेबल टक भनेको कुरो सम्झौता हो। केही हामीले छोड्नुपर्छ, लिनेर दिने हुन्छ, लिनेर दिने हो। निश्चय। हामी चाहिँ मैले सिकेको है, अब एकपल्ट केनेडीले भने पनि थिए कि जोन एफ केनेडीले, तिनको केनेडीको चाहिँ 1961 को इनागुरल स्पिच साँच्चैकै चाहिँ अहिले हेर्दा पनि यति सान्दर्भिक छ। लेट अस नट नेगोसिएट आउट अफ फियर बट नेभर नेगोसिएट इन फियर रे। अब भनौँ न, तर के भन्दाखेरि सम्झौता वार्तामा बस्न पनि डराउन हुँदैन होइन। नेभर नेगोसिएट आउट अफ फियर, तर नेभर फियर टु नेगोसिएट। वार्तामा हामी चाहिँ अब संविधानमा गरिहाल्यौँ, हामी त तिमीसँग कुरै गर्दैनौँ, यो छोडा कालापानी भनेर पनि हुँदैन। हामी वार्तामा बस्नुपर्छ होइन। वार्तामा बस्दाखेरि हामीले 3वटा पोजिसन चाहिँ बनाउँछौँ। एउटा म्याक्सिमलिस्ट पोजिसन, अब वार्ता हुँदै जाँदाखेरि होइन भारतले प्रमाण देखा अरे, छैन भारतसँग, उसले पनि आफ्नो छ भनिरहेछ नि होइन। अनि त्यो हाम्रो म्याक्सिमम जुन चाहिँ संविधानमा छ अहिले, त्यो हामीले चाहिँ कायम गर्न सक्यौँ भने त्यो हाम्रो त सफलता भइगयो। अब भारतले मान्दैन, अलिकति त्यसको फल ब्याक पोजिसन के हो त, केमासम्म चाहिँ हामीले चाहिँ अब आउन सक्छौँ, त्यो ठाउँ त रहेन अहिले त अब। अनि अर्को तेस्रो पोजिसन हुन्छ बटम लाइन। योभन्दा चाहिँ हामी हट्न सक्दैनौँ, कुनै हालतमा हामी झर्न त ल सक्दैनौँ। जेसुकै होस्, जेसुकै परोस्, हामी जाँदैनौँ भन्ने कुरा। अब यो पोजिसन हाम्रो चाहिँ अहिले वार्तामा जाँदाखेरि, अहिलेकै सरकार हाम्रो परराष्ट्र मन्त्रीजी, माननीय परराष्ट्र मन्त्रीजी जानु होला, परराष्ट्र सचिव स्तरको चाहिँ जुन संयन्त्र छ उहाँहरू जानु होला, प्रधानमन्त्रीजीहरू नै बिचमा बस्नु होला। एउटा अहिलेका प्रधानमन्त्रीजीले त्यो अडान के हो, उहाँले एक्लै डिसिजन गर्न सक्नुहुन्न। अब उहाँको एकल निर्णयले हुँदैन यो। त्यसकारण चाहिँ जसरी नक्सा पास गर्दाखेरि हामी राष्ट्रिय सहमति कायम गरेर पास गऱ्यौँ र अभूतपूर्व एकता देखायौँ, त्यसै गरी हामीले अब ब्याकडाउन गर्नुपर्छ, रिट्र्याक्ट गर्नुपर्छ। कसरी? वार्तामा बसेपछि मेरै गोरुको 12 टक्का भनेर 3वटा अप्सन मध्ये अप्सनलाई बटम लाइन सहित तोकेर वार्ता गर्नु। त्यो वार्तामा जाने टोलीलाई उहाँले म्यान्डेट दिनुपर्छ। त्यसकारण चाहिँ म भन्छु अहिले प्रधानमन्त्रीकै बिचमा यो परराष्ट्र सचिव स्तरको संयन्त्र प्रायोरिटी बेसिसमा गर्ने, समस्या समाधान गर्ने भनेर प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि त्यो गठन भयो। आजसम्म त्यसको एउटा पनि मिटिङ बस्न सकेका छैन। उनीहरूले मानेनन् होला भनौँ न। अब चाहिँ यस्तो एकतर्फी रूपमा पेल्दै लैजाने मुलुकले के माने होला भन्नु पर्यो होइन। अब सन् 2015मा लेखेको नोटको जवाफ त दिएको छैन, अब अहिलेका नोटहरू पनि कुनै जवाफ दिएको छैन भनेपछि अहिलेको चाहिँ अब सामान्य प्रधानमन्त्रीजी सँगै छ शक्ति। हाम्रो चुनाव प्रणाली यस्तो छ, एउटा सिङ्गल पार्टीले, राजनीतिक पार्टीले यो किसिमको बहुमत पाउन चाहिँ बडा विरलै हुन्छ, बडा गाह्रै होला आउने उसमा होइन। त्यसकारण अहिले प्रधानमन्त्रीजीसँग जुन राष्ट्रिय सहमति पनि छ, उहाँसँग बहुमत पनि छ, उहाँले गर्न पनि सक्नुहुन्छ। यो अवसरलाई सदुपयोग उहाँले नै भारतका प्रधानमन्त्रीसँग यसलाई टेकअप गरेर उहाँले नै समस्या समाधान गर्नुपर्छ। नत्र यो हाम्रो चाहिँ उसमा टाउकोमाथि झुन्डी राख्छ। जसरी
हामीले चाहेर पनि नचाहेर पनि 1950 को सन्धिलाई बोकेर हिँड्नु परिरहेछ, जोसुकै सरकारमा आओस् न। होइन, सबभन्दा पहिले हाम्रो प्रधानमन्त्री मनमोहन अधिकारीजी दिल्लीमा जाँदाखेरि होइन 1950 को सन्धि अब चाहिँ यसलाई हेर्नु पर्यो, रिभ्यू गर्नु पर्यो भन्नुभयो। उहाँले चाहनुभएको त थिएन, कसैले पनि चाहेनन्। उहाँ नचाहने मान्छेले पनि त्यसलाई बोकेर हिँड्न त परिरहेछ नि अहिलेसम्म। त्यसकारण चाहिँ यो उसलाई हामीले यो समस्यालाई अनन्तसम्म यस्तै लैजाने हो कि यो समस्याको समाधान गर्ने जग्गा फिर्ता ल्याउने हो भनेदेखि सम्माननीय प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ। अनि चाहिँ एकदम एउटा त्यो मैले जुन 3वटा पोजिसन भने, मेरो गोरुको 12 टक्का भनेर वार्ताको टेबलमा बसेर कहिले पनि एउटा निष्कर्षमा पुगिँदैन। फेरि चाहिँ प्रब्लम र पिपुललाई अलग गराएर हेर्नुपर्छ हामीले वार्तामा बस्दाखेरि। त्यसकारण अहिलेको प्रधानमन्त्रीजीले नै यो समस्या समाधान गर्नुपर्छ। नभएदेखि यो अडान चाहिँ 3वटा कायम गरेर बल्ल चाहिँ वार्तामा पठायौँ भनेदेखि कुनै सार्थक होला। न त 2 जना परराष्ट्र मन्त्री भेटे अथवा सचिव भेटे प्रधानमन्त्री भेटे भनेर केही यो समस्याको समाधान हुँदैन। एक्लै कुनै पनि नेता नेपालको अब यो संविधानको पोजिसन भन्दा तल आएर चाहिँ नेगोसिएट गर्ने अधिकार कसैलाई पनि छैन। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो। यो नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा जुन ठाउँमा हामी उभिएका छौँ हो, टाउको माथि राखिएको तरबार हो, त्यो अवस्थामा नेपाल र भारत बिचको छ। त्यसकारण बडा ख्याल गरिनुपर्छ। त्यो डाक्टर साहब, यो पछिल्लो स्थिति हेर्दा हजुर वार्ताको लागि अलिकति वातावरण केही बन्दै गएको हो त, किनभने चुच्चे नक्सा र बुच्चे नक्साको विषय छ। अनि नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा एपिजीको रिपोर्टलाई ग्रहण नगरेको विषय पनि छ। यहाँ थपिएको छ फेरि एमसिसीको विषय यत्तिकै लड्केर बसेको छ। नेपालमा चीन किन सक्रिय भयो भन्ने विषय पनि फेरि यो परराष्ट्रसँग जोडिएको हुनाले मैले यो डाक्टर साहबलाई जोडेको यो अवसर लिइहालौँ भनेर। चीनसँगको विषय, चीन अलिकति क्रियाशील भयो, के भयो यो भन्ने विषय पनि काहीँ न काहीँ यो वा त्यो एङ्गलबाट उठेकै छ। त यसरी हेर्दाखेरि हाम्रो असन्तुलित, आवश्यक पर्दा फेरि घ्वाप्पै काहीँ गएर घप्लक्कै बसिहाल्ने यस्तो स्थितिको पनि विगतले चरित्रहरू पनि देखाउँछ। यो अहिलेको अवस्थालाई परराष्ट्र मामिलामा केन्द्रित रहेर हेर्दा के छ त? अब कतातर्फ बढिन्छ, के अवस्थामा हामी जुन कुराहरू गर्नुभयो नि, बडा चाहिँ यी सबै कुराहरूलाई एकै ठाउँ राखेर हेऱ्यौँ भनेदेखि हामी त बडा संवेदनशील चाहिँ मोडमा आएर उभिएका छौँ। संवेदनशील मोड पनि हो, बडा अप्ठ्यारो मोड पनि हो। यदि हामीले यस्तो नाजुक र संवेदनशील चाहिँ भू राजनीतिलाई राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भनेदेखि यो मुलुकको लागि खतरनाक मोड पनि हो। खतरनाक मोड पनि हो। त्यसकारण चाहिँ अब यहाँले जुन 4वटा कुरा उठाउनु भयो त्यसमध्ये म अन्तिमबाट अब जाउँ। चीनको कुरा, चीनको प्रभाव नेपालमा मात्रै बढेको होइन, चीनको प्रभाव दूर दराजसम्म बढेको छ। चीन अहिले 20-30 वर्ष अगाडिको चीन होइन, अहिले चीन चाहिँ बदलिएको छ। जस्तै 2 शताब्दी अगाडि नेपोलियनले भनेका थिए, लेट चाइना स्लिप, इफ चाइना वेक्स इट विल सेक द वर्ल्ड। चाइना उठ्यो, अब चाइना सुतिरहेको थियो, चाइना उठ्यो। जस्तै अब चाहिँ यो सुधारको कार्यक्रमहरू देङ सियाओपिङले गर्दाखेरि बाइड युर टाइम, हाइड युर क्यापेसिटी, डु नट सो युर एम्बिसन्स भनेर जुन मन्त्र थियो नि, त्यो मन्त्र अब चाहिँ यो सी जिङपिङको बेलासम्म आइसक्दाखेरि छैन। चाइना इज एसर्टिभ मात्रै होइन, एग्रेसिभ। चाइनाको एसर्टिभनेस र एग्रेसिभनेस उसको कन्फिडेन्स र उसको क्यापेबिलिटीको प्रतीक हो। चीन हेरौँ त अमेरिकासँग उसले बिस्तारै ग्रेट पावर रिलेसनसिपलाई चाहिँ हामीले चाहिँ रिमोडल गरौँ भनेर राष्ट्रपति ओबामा छँदै क्यालिफोर्नियामा भने हो सी जिङपिङले, होइन। अब बिस्तारै चाहिँ चीनको हामीले चाहौँ नचाहौँ, चीनको बडा लङ टर्म थिङ्किङ छ, लङ टर्म प्लानिङ छ।
त्यसैले त्यो शान्त कूटनीतिमा विश्वास गर्छ भनिन्थ्यो चीन, हो तर नेपालको सन्दर्भमा अलि एग्रेसिभ, चीनको अमेरिकासँग सम्बन्ध अलिक कटुतामा परिणत भएको, चीन र भारतबीच तनाव भएको, चीन र पाकिस्तान बीच काहीँ न काहीँ अलिकति सुमधुर सम्बन्ध रहेको, अनि फेरि अब यस सँगसँगै जोडिएर आउँछ भ्लादिमिर पुटिन र सी जिनपिङको बीचको अलिकति संवाद, अलिकति समीप, यो सबै हेर्दाखेरि ओल्ड अर्डर र नेपाल, अब नेपालको फेरि हाम्रो अपरिपक्वताका कतिपय पक्षहरू छन्, दल अनुसारको परराष्ट्र मामिला, दल अनुसारको रक्षासँग सम्बन्धित विषय, यस्तो प्रयत्न भइरहेछ। डाक्टर साहब, यो यसको अलिक संक्षिप्तमा म कार्यक्रमको अन्त्यतिर आएँ कि पहिलो कुरा दल अनुसारको परराष्ट्र नीति हुन सक्दैन। त्यो प्रयास भएको जस्तो देखिन्छ कि संविधानले केही आधारभूत मान्यताहरू दिएको छ, आधारभूत सिद्धान्त छन्, त्यसको दायाँ बायाँ गर्न कोही पनि सक्दैन। अलिकति मेनिपुलेट यताउति गर्ने, राष्ट्रहितको लागि कसरी अझ हाम्रो चाहिँ राष्ट्रिय हित हुन्छ भन्ने कुरा गर्नको लागि मेनिपुलेट गर्ने कुरा त्यो छुट्टै हो, नत्र हुन पाउँदैन। अब चीन र पाकिस्तानको कुरा गर्नुभयो, रुसको पनि कुरा गर्नुभयो, अब भारत र चीनको बिचको तनावको कुरा गर्नु होइन। यो चाहिँ एकजना चाहिँ कूटनीतिज्ञ जोन ग्यालब्रेथ भन्ने थिए, भारतमा राजदूत थिए, त्यति बेला यहाँ पनि थिए क्या अरे तिनी, प्रेसिडेन्ट केनेडीका चाहिँ राजदूत हुन् तिनले। हिस्ट्री इज इडियटिक, हिस्ट्री क्यान बी इडियोटिक भनेका छन् के, हिस्ट्री क्यान बी इडियोटिक। त्यो यस्तो किसिमको हुन सक्छ। जस्तै शीत युद्धभरि हामी हेरौँ त पाकिस्तान अमेरिकाको कति चाहिँ इम्पोर्टेन्ट साथी थियो, महत्त्वपूर्ण साथी थियो, भारत थिएन। भारत त चाहिँ सोभियत सङ्घको नजिक भयो, इन्दिरा गान्धीले 20 इयर्स ट्रिटी गरिन् के गरिन् भनेर एकदम चाहिँ। अब बङ्गलादेशमा त्यत्रो नरसंहार हुँदाखेरि पनि निक्सन चाहिँ राष्ट्रपति चाहिँ चुप लागेर बसे। अब त्यो ब्लड टेलिग्राम भन्ने किताबहरू पढ्दा छक्क लाग्छ कि। अनि अब चाहिँ शीत युद्धकालमा पाकिस्तान अमेरिकाको भरपर्दो मित्र किसिन्जर चाइना जाँदाखेरि पाकिस्तान भएरै गएको, पाकिस्तानले नै चाहिँ चीनसँगको बाटो खुलाइदिया भन्ने पनि हामी पढ्छौँ होइन। अब त्यस्तो पाकिस्तान अहिले चीनसँग यति नजिक भएको छ, चीन अहिले अमेरिकालाई छोडिसक्यो, त्यही भएर त्यो गलब्रेथको इडियोटिक भन्ने कुरा चाहिँ होइन। त्यसकारण अनि अर्को रुसको कुरा, रुस र चीन। अब निक्सन 1972 मा चीन गएर माओ सेतुङ र चाउ एन लाईसँग हात मिलाउँदाखेरि कसको विरोधमा गरेको थियो? सोभियत सङ्घको विरोधमा। त्यति बेला चीन र रुसको बिचमा त्यो सीमा चाहिँ मा पनि विवाद भइरहेको थियो, क्लास भइरहेको थियो भनेर चीनलाई युज गरेर सोभियत युनियनलाई, सोभियत सङ्घलाई अन्डरमाइन गरेको, हेपेको भनौँ न। अब चाहिँ अब त्यो अमेरिका, त्यो जियो पोलिटिक्स अहिले चाहिँ हेर्नुहोस् चेन्ज भएर रुस अहिले चाहिँ के छ, चाइनाको जुनियर पार्टनर जस्तो देखिरहेछ, जुनियर पार्टनर। अब त्यो कसैले त भन्छन् त्यसलाई एक्सेस अफ अथोरिटेरियन्सको चाहिँ एउटा गठजोड पनि भन्ने गर्छन्। अब यसैमा भारत चीन नेतृत्व गर्न थाल्यो, रुस चाहिँ जुनियर पार्टनर छ, अमेरिकाको एउटा कम्पिटिटरको रूपमा। अर्को कुरा फेरि जहाँनिर चाहिँ यिनीहरू चीन र चाहिँ रुसको हित सेन्ट्रल एसियासम्म आइपुग्छ, जुन चाहिँ बडा नेचुरल रिसोर्सेसमा धनी मुलुकहरू छन्, त्यहाँनिर आइपुग्दाखेरि रुस र चीनको विवाद सुरु हुनेछ भन्ने मलाई लाग्छ। किनभने अब रिसोर्सेसमा त सबैले चाहिँ पकड जमाउनै चाहन्छन्, अब चीनले पनि छोड्दैन। यो भनिराख्दाखेरि काजाकिस्तानमा गएर चीनका राष्ट्रपतिले बेल्ट एन्ड रोडको प्रस्ताव गर्नुभएको छ, त्यसको पनि अर्थ छ कूटनीतिमा। कहाँ गएर के भनिएको छ त्यसको अर्थ हुन्छ होइन। त्यसकारण चाहिँ यो भू राजनीति जसरी बदलिएको छ, अमेरिकासँग टक्कर लिने चाहिँ जुन यो चीनको चाहिँ अहिले ऊ देखिरहेछ, हालाकि धेरै बाटो अझै चाहिँ चीनलाई पनि धेरै लामो छ, अझै चाहिँ गर्न सक्दैन होइन। तर के भन्दाखेरि चीनका त्यो अधिकारीहरूले भनेको कतै पढ्या, ओहो यो राष्ट्रपति अहिलेको जुन नेतृत्व छ नि अमेरिकाको,
यही नेतृत्वले चाहिँ अमेरिकालाई कमजोर बनाइरहेछ, हामीलाई के भन्छौ भन्ने चाहिँ किसिमका भनाइहरू पनि आइरहेका छन्। त्यसकारण चाहिँ चीन हामीले, हाम्रो त छिमेकी हो, एकदम भरपर्दो मित्र पनि हो, तर यो भनिराख्दाखेरि चीनलाई हामीले नजिकबाट बुझ्नुपर्छ, चीनको इन्टेन्सनलाई हामीले अध्ययन गर्नुपर्छ। उत्तरतिर चीन छ भनेर सिरानी लाएर सुत्ने चाहिँ बेला छैन। यो चीनको आफ्नै स्वार्थ छ, आफ्नै स्वार्थको लागि हो सबैले गर्ने, होइन? स्वाभाविक होइन। अब त्यसका भारत पनि, भारतसँग अहिले यो किन भयो भन्दाखेरि अब जस्तै अब यो क्वाड भन्ने छ एउटा, अनि त्यसपछि चाहिँ G7 भन्ने छ अर्को। G7मा ट्रम्पले भारतलाई बोलाइदिए, क्वाडमा पनि अलिकति लसपस अलि बढी बढ्यो। अब अहिले 20 वर्ष भारत र अमेरिकाको बिचको सम्बन्ध हेऱ्यौँ भनेदेखि यिनीहरू धेरै नजिकिएका पनि छन्। चीनले चाहिँ तँ पनि मेरो जुनियर पार्टनर हुनुपर्छ रुस जस्तै भन्या हो कि इन्डियालाई। त्यसरी बिट्विन द लाइन्स रिड गर्ने के धेरै पर नजाऊ है, धेरै लसपस नगर पश्चिमाहरूसँग, तिमीले मसँग काम गर्नुपर्छ, मसँग काम गरेर एसियन सेन्चुरी अथवा अहिले त भन्न थाले चाइनिज सेन्चुरी गर्नुपर्छ। त्यसकारण चाहिँ चाइनाको मैले भने नि एसर्टिभनेस र एग्रेसिभनेस उसको कन्फिडेन्स र क्यापेबिलिटीको प्रतीक हो। चीन एकदम इरेसिस्टेबल छ, चीनको उदय, र चीनले जति प्रगति गर्यो र जति मान्छेलाई कम समयमा गरिबीको रेखाबाट माथि उठाओ, त्यसलाई त त्यो त कसैले पनि गर्न सकेका छैन। राइट डाक्टर साहब, अब म अनि 2-3वटा कुरा छन्, यहाँ म छिट्टो सक्छु है त। एमसिसी र इपिजीको कुरा गर्नुभयो। अब एमसिसी भारतसँग सम्बन्धित त अब कसरी भयो र यो हाम्रै हो। इपिजीको कुरा जुन 2018मा इपिजीको 9th मिटिङ भएको रहेछ काठमाडौँमा। हामीले पेस गरेको चाहिँ 2018मा 2 वर्षसम्म हाम्रो चाहिँ भारतका प्रधानमन्त्रीजीलाई चाहिँ आधा घन्टाको समय यसलाई छुट्याउन सक्नु भएको छैन। त्यही भएर यो इपिजीमा हामीले धेरै रिड गर्नु पनि हुँदैन, धेरै आशा पनि गर्ने, आशा छोड्नु हुँदैन। धेरै अप्टिमिस्टिक भएर धेरै परका कुरा गर्ने। हामीले चाहिँ यो इपिजीमा सिफारिस गरेका छौँ भनेर सिफारिस त्यो कार्यान्वयन गर्ने नगर्ने सरकारको कुरो हो। त्यसकारण बढी त्यसमा चाहिँ हामीले रिड नगरौँ। तर मैले यो भनिराख्दा एउटा कुरा के भन्छु भने कूटनीतिमा अथवा हामीले चाहिँ अब जाँचमा बस्दाखेरि पनि क्वेसनहरू आउँछ नि, 10वटा क्वेसन आउँछ। 10वटा क्वेसन आउँदाखेरि सबभन्दा सजिलो र आफूले राम्रो गर्न सक्छु भन्ने जुन हुन्छ, पहिला हामीले त्यही क्वेसन सुरु गरिन्छ। त्यस्तै हामीले त्यो इपिजीको कुरा गर्दाखेरि पनि ओभरअल रिलेसनसिप भनेको थियो भने सबभन्दा अप्ठ्यारो कुरा हामीले पहिल्यै लियौँ, होइन? त्यो बिस्तारै त्यसलाई कसरी डाइल्युट गर्दै जान सकिन्छ। 1950को ट्रिटीलाई यस्तै कठिनाइहरू हामीले त्यही जाँचमा लेखिया जस्तो लेख्दै जाँदाखेरि त्यो कठिन पनि पछि गएर भनेर कन्फिडेन्स बढ्छ नि त। अनि चाहिँ त्यसैले अब यो इपिजीको रिपोर्ट उहाँहरूले चाहिँ त्यो नबुझ्नुपर्ने कारण छैन, बुझ्नुपर्छ। सरकारको चाहिँ लगानी भएको छ, उहाँहरूको पनि लगानी भएको छ, हाम्रो पनि लगानी भएको छ, र कार्यान्वयन गर्ने नगर्ने आफ्नो ठाउँमा छ। हस् डाक्टर साहब, परराष्ट्र मामिलामा फुकी कदम चाल्नुपर्ने अवस्था छ, किन विश्वको सन्दर्भमा हेर्दा हामी धेरै अप्ठ्यारो अवस्थामा छौँ। छिमेकीहरू र विश्वका शक्तिशाली देशहरूको यो बडा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको स्थितिलाई। हस्, म कतिपय विषय यहाँसँग कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ है यहाँलाई। धन्यवाद मौका दिनुभएकोमा, आफ्नो कुरा राख्ने मौका। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश भट्टराई, परराष्ट्रविद, समसामयिक परराष्ट्र मामिलामा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।